हाम्रो एमसिसीको विषयमा यो राष्ट्रको एउटै आवाज हुनुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ। हामीलाई विदेशी पैसा चाहिएछ, हामीले चाहिँ डेभलपमेन्टको लागि चाहिँ विदेशी पैसा चाहिन्छ, तर राष्ट्रिय एकता हुनुपर्छ सबैको। राष्ट्रिय सहमतिमा एमसी पारित हुनुपर्छ भने, राष्ट्रिय सहमतिमा 3 करोड नेपालीले पारित हुन्छ भने पारित हुनुपर्छ। चित्रबहादुर केसीहरू एमसिसीको झोला बोकेर कहिलेसम्म अगाडि जान सक्छन्? माओवादीभित्र पनि हामी एमसिसी विरोधी हौँ भन्ने जोकरहरूको कमी छैन, तर यो त वास्तवमा एमसिसी भनेर ठ्याक्कै माओवादीले गरेको हो। अब शेरबहादुरलाई एमसिसी नगरी भएको छैन, माधव कुमार नेपाल के भन्ने हुन्? उनीहरूले त हामीलाई क्रान्तिकारी पार्टी केपिओले क्रान्तिमा धोका दिएको हुनाले हामीले यो बाटो लिएका हौँ भनेका छन्। स्वीकार्न सक्छौँ त, हामी गर्छौँ। यदि नेपालको विकास भएन भनेर अमेरिकालाई माया लागेकै हो भने, अनुदानै हो भने, सहयोग गर्न चाहेकै हो नि, ए बात जबरजस्ती गर्न मिल्छ भने लिकिली लयो त त्यही गरिरहेको छ नि अहिले। के गरे यो, के हो यो? अनि बुझ्नु पऱ्यो नि, त्यति पनि हो नि त। हेर्नु त कति टोली आइसक्यो, 74 सालभन्दा अगाडि 6 वटा संसदीय टोली आएछ, संसदीय टोली तपाईँ हामीले थाहै पाएन, 6 वटा थाहा नपाएको कुरा, थाहा नपाएका। कृष्णबहादुर मरा परराष्ट्र मन्त्री हुँदाखेरि उनले पनि तपाईँको गल्ती गरेका छन्, हेर्नुहोस्। त्यति बेला पनि संसदीय टोलीलाई हामी स्वीकार गर्छौँ भनेर वचन दिए, तर पछि सभामुख भइसके पछाडि उसले सभामुख बनाइदियो, टेबल गरेर मानेन, त्यही भएर मुहारा बनाइदियो, हेर्नुहोस्। रोसनी तपाईँको जोड दिएर हेर्नुहोस्। अब आज पनि अग्नि सापकोटालाई पनि कति दबाब छ भने, बेला बेलामा त्यो कुमार लामाको केस आइरहन्छ सर्वोच्चमा, हेर्नुहोस्। हत्याको केस हेर्नुहोस्, तपाईँहरू जति पत्रकार उहाँ पनि कुमार लामा भनेको, त्यो हत्याको तपाईँको केस आइरहन्छ बेला बेलामा, फेरि दोस्रो मुहारा बनाउँछ कि भन्ने अग्नि सापकोटालाई डर छ। अब प्रचण्डलाई त तपाईँको रेड कर्नर नोटिसको तपाईँको धम्की नै आइसक्यो अरे, रेड कर्नर नोटिसको धम्की आयो अरे, सकिएन त्यो, बुझ्नुहुन्छ नि? रेड कर्नर नोटिस भनेको विश्वको आतङ्ककारीहरूलाई समात्नको निमित्त लगाइने सूचना हो त्यो। त्यो धम्की प्रचण्डलाई आइसक्यो अरे अहिले भने पछाडि, पछिल्लो समय प्रचण्ड गर्नु कारण। तर अहिले त देउबा सरकार हुन्छ नि, अमेरिकाको सम्बन्धको मान्छे भोलि ठ्याक्क पासाङलाई सजिलो मान्छे ल्याएको भन्ने थियो नि तपाईँ। हो, अब हेर्नुहोस्, 3 दिन अगाडि मात्रै सत्ताका गठबन्धन दलहरूबीच एउटा बैठक भइरहेको छ। बैठकमा देउवाले स्पष्ट आफ्नो धारणा के राख्नुभएछ भने, मैले अब ठेक्न सकिनँ, म संसदमा टेबल गर्न भन्छु सभामुखजीलाई, सभामुखजीले त्यो टेबल गरिदिनुपर्छ, कार्यसूचीमा राखिदिनुपर्छ, मैले दबाब सुन्न ठेक्न सकिनँ अमेरिकाको, भनेर उहाँले भन्नुभएछ, हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि अब एमसियु तपाईँ एमसिसीको पनि हेडक्वार्टरको मिटिङ बस्दैछ भोलि वासिङटन डिसीमा, अब भोलि नै नेपालमा संसद बस्दैछ, हेर्नुहोस्, माथिल्लो र तल दुइटै संसद बस्दैछ, राष्ट्रिय सभा र प्रतिनिधि सभा, हेर्नुहोस्। हो, त्यस कारणले त अब यही बिचमा फेरि एमाले तपाईँको सबभन्दा निर्णायक भूमिका एमालेको थियो, एमाले त पनि तपाईँको अधिवेशन राम्ररी समापन गरेर अहिले आयो, अहिले एमालेको पनि पोजिसन के हो भने एमसिसी पास गर्नुपर्छ भने पोजिसन, हेर्नुहोस्। त्यहाँ गङ्गा चौधरी लगायत यतिजना उफ्रे पनि एमालेको होल निर्णय के हो भने एमसिसी परिषद नै पास गर्नुपर्छ। पास नगर्दा के हुन्छ भन्ने कुरा उसले त्यतिखेर बुझेको रहेछन्। झापाबाट पोखरा जाने बेला के भने उनले भने, मलाई खतरा छ, ज्यानको खतरा छ भने, प्लेन चढ्दै थिए यति एयरलाइन्स, मलाई ज्यानको खतरा छ भने, उसले कति दूरदर्शी मान्छे रहेछ त्यो मान्छे, हेर्नुहोस्। त्यही घटना अहिले भारतमा दोहोऱ्यो, हेर्नुहोस्। रसियासँग 6 घन्टा पुटिन आएर तपाईँको हतियार सम्झौता गर्नुभयो, भारतमा आएर 28 वटा सम्झौता भयो, 28 वटा सम्झौता भयो कि, भोलिपल्ट 4 वटा सुरक्षाको चिफको त्यो भारतमा त्यो दुर्घटना भयो, हेर्नुहोस्। समस्या के छ भने, भारतको सेनाको सुरक्षा अङ्गको प्रमुख 4 वटा थियो भने, उसको चिफलाई त त्यत्रो अत्याधुनिक हेलिकप्टरमा त चर खसाल्यो, त खसालिदियो, हामी त ब्ल्याक लिस्टमा परेको, ब्ल्याक लिस्टमा परेको हजाजहरू नेपालमा जति पनि छन्, हेर्नुहोस्, आइकाओले सबैलाई ब्ल्याक लिस्ट गरेका छन् यिनीहरूलाई, हेर्नुहोस्, यो सेकेन्ड आएन सबै नेपालमा चल्ने हजाजहरू, त्यस्तोमा चढेर हिँड्नुपर्छ। फेरि त्यो तपाईँको बिपिन रावतको जस्तो अवस्था भयो भने के गर्ने, यिनले झल्झले सम्झाएछ क्या, न चोर खसाले खसाल्दिनु, डरले त्रास भएका छन्, त्रसित मानसिकताको कारणले गर्दाखेरि आफू सरकारमा हुँदाखेरि पन्चाउँदै जाने, किन त राष्ट्रघात छ देखिएको छ, हेर्नुहोस्, सकेसम्म पन्चाउनु खोज्ने, तर सरकारबाट बाहिर आइसके पछाडि नीति तथा कार्यक्रममा, ए तपाईँ केपी शर्मा ओलीले होइन रोस्टमबाट थर्काएको, खै तपाईँहरूको नीति तथा कार्यक्रममा एमसिसीको कुरा खै भने कसले, केपी शर्मा ओली होइन, हो आफू पनि सत्तामा बसे हो नि त 36 महिनासम्म, होइन सभामुखसँग परेको परेको एमसिसी हो, 3 पल्टसम्म उहाँले
धरा दिएको होइन सभामुखलाई टेबल गर्नु भनेर हो त्यतिखेर किन गर्नु भएन त उनले भन्दा उनले त्यहाँ के देखेका थिए राष्ट्रघात छ है यो परिस्थिति स्वीकार गर्न हुँदैन भन्ने उनले बुझेका थिए तर त्यति हुँदाहुँदै पनि के भन्न लाग्यो भने उनले प्रदीप ब्यावनीलाई चाहिँ अङ्ग्रेजी नबुझ्नेहरूले विरोध गरेका हुन् भन्न लाए प्रदीप ब्यावनीलाई जबकि उनी आफै सात पासे हो ल हेर्नुहोस् है सात पासेले सात भन्नुहुन्छ 14 पासे हो नि त हामी त कमसेकम उनलाई हामीलाई सिकाए उनले हेर्नुहोस् अङ्ग्रेजी नबुझेको कारणले गर्दाखेरि नबुझ्नेहरूले विरोध गरेका छन् भनेर काम नपाएकाहरूले विरोध गरेका छन् भने तर आज छर्लङ्ग भयो नि त आज सबैले डकुमेन्टहरू पाउँछ नि त अमेरिकाले त एक शब्द पनि ढाँटेको छैन कि उसले वेबसाइटमा सबै कुरा राखेको छ एक शब्द पनि ढाँटेको छैन एमसिसी परियोजना यो छ भनेर उसले स्पष्ट भनेको छ यति त्यसमा लगानी गरेका छौँ हामीले यो परियोजना नेपालमा यसरी यसरी आयो यो तपाईँको स्ट्राटेजी छ यहाँ उसले स्पष्ट लेखेको छ वेबसाइटमा हेर्नुहोस् नेपालको 12 जिल्लामा हामी यसो यसो गर्छौँ भनेर स्पष्ट लेखेको छ 12 जिल्ला के हुनेछ त हेर्नुहोस् अब यस्तो हुँदाखेरि के भयो भने हिजो मात्र तपाईँको एउटा सूचना आएको छ एमसिए नेपालको सुरक्षाको निमित्त भनेर उसले कार्नाडो फोर्सलाई चाहिँ तपाईँको कार्नाडो फोर्सलाई चाहिँ उसले नेपालभित्र आएको छ अमेरिकी सेनाहरूको स्पष्ट अमेरिकी मिलिटरी भनेर लेखेको छ त्यो हेर्नुहोस् नेपालभित्र आएको छ कार्तिक 10 गते उसले आह्वान गरेको थियो मङ्सिर 6 गतेसम्म डेडलाइन राखेको थियो यो बिचमा आउनुहोस् सेलेक्ट नभइसके पछाडि फेरि 15 दिनको समय थपेर मङ्सिर 21 गते पुऱ्यायो र हिजो मात्रै उसले सिलेक्ट गर्यो अब अमेरिकन सेना नेपालमा आयो क्या विधिवत रूपमा हेर्नुहोस् है आज हिजो मात्रै त्यो सुरक्षाकर्मी सिलेक्ट गर्यो प्रोभिजन अफ सेफ्टी एन्ड सेक्युरिटी भनेर हेर्नुहोस् है अब भोलि संसदमा टेबल हुँदैछ अनि विधिवत रूपमा अमेरिकन सेना आएन नेपालमा सेनै आउँछ त अब तपाईँको हिजो त तपाईँको सोधेर आउनु पर्थ्यो अब चाहिँ विधिवत रूपमै तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकन एयरफोर्स झर्छ हुने यही हो ठिक छ अन्तिम त्यसरी अब के भन्नुहुन्छ तपाईँ जनमानसमा यो विषय लिएर केही चाहिँ भन्नुपर्ने हो अब यो के छ भने हामी डु अर डाईको अवस्थामा छौँ कि गर गर्न नसके त्यसको निम्ति मर योभन्दा अर्को विकल्पै छैन नेताहरू त सबै बिक्री भइहाले लेम्बुले भइहाले गद्दार कार राक्षी भइहाले हेर्नुहोस् फसिहाले किन भन्दा अहिले पनि तपाईँको यिनका हरेक पार्टीको महाधिवेशनमा एमसिसीले फन्डिङ गरेको हुनुपर्छ क्या किन भन्दा तपाईँलाई थाहा छ 57 अरब अमेरिकाले दिने आजको डलरको भावमा पैसा हो त्यो नेपालले लगानी गर्ने 15 अरब हो 72 अरब 72 अरबमध्ये 37-38 अरब चाहिँ नेपालको त्यो लाइन र बिजुलीको लाइन र बाटोमा खर्च हुने हो बाँकी भनेको तपाईँको परामर्शदाता खर्च भनेर भट्टार गर्ने ठाउँ हो क्या त्यो हो त्यो पैसा चाहिँ अहिले महाधिवेशन खर्च होइन अब चुनावमा जिताउने खर्च अब अहिले आज ब्रिफकेसको कुरा छ त्यसरी भुलाउँदैछ हो त्यसरी भुलाउँदैछ हेर्नुहोस् है त्यही खर्चबाट उसले गर्ने भनेको सहयोगबाटै नेतालाई किन्दैछ त्यही सहयोगबाट हेर्नुहोस् र त्यही पैसाबाट अहिले आज त हिजोदेखिबाट तपाईँ माननीयहरूलाई किन्नको निम्ति 5-star होटलमा ब्रिफकेसको ओसार पसार भइरहेको छ त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने सहयोग लिन चाहनेले लिन भनिरहेको छ सहयोग दिन चाहने चाहिँ लैजाक्यो लैजा भनेर तपाईँको जबरजस्ती गर्दैछ किन भयो भन्दा यी कारणहरूले गर्दाखेरि मैले त पटक पटक यहाँ डकुमेन्टमै भएको कुरा देखाएको थिएँ स्पष्ट रूपमा यहाँ जोइन्ट ल्यान्ड फोर्स भनेकै छ संयुक्त हामी नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्न चाहन्छ भनेर स्पष्ट लेखेकै छ क्या उसले यो लेखेअनुसारै हिजो तपाईँ उसले अमेरिकन सुरक्षाकर्मीहरू हायर गर्यो नेपालमा भित्रै आयो हेर्नुहोस् अब एका नीतिको तपाईँको त्यो कार्यालय पनि अमेरिकन सेनाहरूले आएर सुरक्षा दिन्छ हेर्नुहोस् त्यति मात्र होइन एमसिसीको विरोध गर्नेहरूलाई अब बिपिन रावत जस्तो तपाईँको हेलिकप्टरबाट फसालिने हो कि हिँड्दा हिँड्दै फसालिने हो कि उड्दा उड्दै फसालिने हो त्यो कुनै भर छैन त्यो कुनै भर छैन हेर्नुहोस् र एमसिसीको विरोध गर्ने नेताहरूलाई पनि हिँड्दा हिँड्दै हो कि उड्दा उड्दै हो त्यो पनि भर छैन हेर्नुहोस् त्यो परिस्थितिमा मुलुक पुगिसक्यो यो हेर्नुहोस् सन्तोषजी एक्जाजरेट गरेको होइन यो वास्तविकता हो यो पढेरै भनेको त्यो अङ्ग्रेजी बुझेर अङ्ग्रेजीले नेपालीमा उल्टा गरेर एमसिसीको डकुमेन्ट पढेर आइपिएसको डकुमेन्ट पढेर यो भनेको कुरा है यो तपाईँको आन् बोल्नको निमित्त होइन तपाईँको मिडियामा आएर भाइरल हुनुको निमित्त यो भनेको कुरा होइन वास्तविकतालाई तपाईँको पस्किदिएको मात्रै हो र हामीले जे भनेका थियौँ डकुमेन्टले जे भनेको थियो डकुमेन्टले त्यो कुरा अहिले हुँदै गइरहेको छ हेर्नुहोस् एकपछि अर्को एमसिएको कार्यालयले एमसिए नेपालले अहिले कर्मचारी माग्नेदेखि लिएर अहिले दैनिक मिटिङहरू भइरहेका छन्
आज हेर्नुस् त कति ठुलो स्वर राष्ट्रघाती गर्ने कति ठुलो स्वर विदेशीको हातमा दलाली भएर अरुण कुमार सुवेदीले के भन्नुभयो अस्ति एमसिसीको विरोध गर्नेहरू विकास विरोधीहरू हुन् यिनीहरूलाई देशद्रोह मुद्दा लगाएर जेल कुद्नुपर्छ भने हेर्नुहोस् त्यो हामीलाई भनेको नि अब तपाईँहरूले के गर्नु पऱ्यो भने अरुण कुमार सुवेदीले मलाई राख्नु पऱ्यो कि एउटा मञ्चमा बस्नु चाहन्छ तपाईँ बस्छु मसँग डकुमेन्ट राखेर तपाईँले के तपाईँको गर्न सक्नु पऱ्यो भने दुईदेखि तिन घन्टाको कार्यक्रम राख्नु पऱ्यो एउटै फ्रेममा राख्नु पऱ्यो र आठ दसवटा दस बिसवटा तपाईँको क्यामेरा तिर्साउनु पऱ्यो र डकुमेन्ट राखेर तपाईँको टेबलमा टक गर्नु पऱ्यो चारै कोणबाट तपाईँले प्रश्न गर्नुहोस् एक आधा घन्टाले पुग्दैन तिन चार घन्टाको कार्यक्रम राख्नुहोस् र अरुण कुमार सुवेदी र हेमन्त सेनालाई राख्नु त्यस पछाडि म विकास विरोधी हो कि ऊ राष्ट्रघाती हो चितान गर्नु बसन्तपुरको मोलामोला छिनौँ के जो हो राष्ट्रघाती हो त्यसलाई छिनौँ त्यसमा तपाईँ म विकास विरोधी हो भने मलाई पनि बसन्तपुरको मौलामा त्यो नवरथमा राख काठमाडौँ काटे हुन्छ क्या म विकास विरोधी हो नि तर ऊ विरोधी हो भने उसलाई पनि त्यसो गर्न सक्नु पऱ्यो नागरिकले जनताले त्यसको निम्ति पनि म तयार छु जोसँग तयार हुन्छ तपाईँ र त्यसको निमित्त तपाईँले त्यो वातावरण बनाउनुहोस् जसले एमसिसी परियोजना राष्ट्रहितमा छ यसले विकास गर्छ यसो बाहिर जस्तो बाहिर भनेको जस्तो शनि रणनीति छैन अमेरिकी सेना आउँदैन पाँच वर्षमा सकिन्छ यो प्रोजेक्ट जान्छ भन्नेहरू जो छ नि पाँच वर्ष प्रोजेक्ट हो अमेरिका जान्छ भन्नेहरूमा ल्याउनुहोस् क्या तपाईँको डुएट गरौँ ओके म त्यस हेर्नुहोस् अब हेर्नुहोस् अब यति अन्तिममा जाँदा के भन्छु भने 2068 सुरु भएको परियोजना पाँच वर्षको लागि भनेको छ तपाईँको 2017 सालमा भनौँ न सेप्टेम्बर चाहिँ 14, 2017 यो ओके भएको छ परियोजना होइन 17 आज कति 21 होइन 21 चार वर्ष भयो नि 21 अन्तिम चार वर्ष भयो काम केही सुरु भएको छ त्यही मुआवजा अलिकति बाँड्ने बाहेक सबै काम बाँकी छ नि अनि उहाँहरू के भन्नुहुन्छ भने पाँच वर्ष पछाडि अमेरिका जान्छ अब एक वर्ष बाँकी छ जान्छ त अमेरिका काम सकेर यस्ता कार लाग्छ दलालहरूको पछि लगाएर अनि तपाईँहरू प्रश्न गर्नुहुन्छ अचम्म लाग्छ है कहिले तपाईँको के हामी राष्ट्रघाती हौँ त विकास नचाहेको हो र हामीलाई 55 अरब हामीलाई नचाहेको हो र 55 अरब एउटा जिल्लामा लगानी गर्न पाइयो भने कति विकास हुन्छ त्यो हामीलाई थाहा छैन र 55 अरब मात्रै नेपाली काङ्ग्रेसले खाएको 55 तपाईँ उद्योग धन्दामा 1 अरब लगानी गर्न पाइयो भने त्यो उद्योग धन्दा पुनरुत्थान हुन्छ त्यो हामीलाई थाहा छैन र विकास हुन्छ त तर सोझो ढङ्गले हुनु पऱ्यो चलचाम हुनु भएन टिक्रमबाजी हुनु भएन सौदाबाजी हुनु भएन मुलुकमाथि राष्ट्रियतामाथि आँचाउनु भएन त्यति मात्र हो भनेको हामीले के हामीलाई रोजगारी नचाहेको हो र छ मलाई एकजनाले के भन्यो भने 6,000 रोजगारी पाइन्छ सुनाइदिए तपाईँ के विरोध गर्नुहुन्छ ड्राइभरको तल 50,000 हुन्छ किन विरोध गरेको आखिर हाम्रो पैसा होइन पैसा उसकै हो खाइदिउँ 6,00,000 तपाईँको पाइन्छ तलब तपाईँ पनि आउनुहोस् 1.5-2 लाख तलब हुन्छ मलाई एकजना तपाईँको त्यही कर्मचारी भन्यो अफर आयो हेर्नुहोस् यस्तो तपाईँको यति दलालहरू छन् क्या ड्राइभरले 50,000 पाउँछन् पाँच वर्षसम्म 6,000 तपाईँको जाहिर पाउँछन् भन्यो भन्दैमा मुलुकै बेच्दिने त सौदाबाजी गर्ने त्यस्तो गर्न सकिन्छ देशको लागि हजुर आएको छ खाइदिउँ रे ल हेर्नुहोस् उसले दिएको खाइदिउँ न ल हेर्नुहोस् त तलब भत्ता हुन्छ सरकारी सुविधाभन्दा राम्रो सुविधा छ पेन्सन काटिन्छ त्यहाँ हेर्नुहोस् 30% त्यस्तो सुविधा छ पाँच वर्ष पछाडि पेन्सनै आउँदाखेरि मोटो रकम आउँछ किन विरोध गर्ने उहाँहरूको कुरा यस्तो छ हेर्नुहोस् तर यसको दलालहरूले कसरी मर्नुपर्छ यिनको अन्त्येष्टि कसरी हुन्छ भन्ने कुरा लेन्डो दोजेको इतिहास हेरेर पुग्छ क्या यसको लागि जस आज बाबा हजुरले अभियान थाल्नु भएको छ यसको विरुद्धमा हजुरहरूलाई शुभकामना छ धन्यवाद नमस्कार थ्याङ्क यू भेरी मच यदि हाम्रो यो सुशासन प्रस्तावित सुशासन पार्टीमा कुनै पनि सदस्यहरू इन्क्लुडिङ अहिलेको संयोजक एडहक कमिटीको संयोजक आफ्नो ट्र्याकभन्दा बाहिर गयो भने कसैलाई पनि म यो संयोजकको हैसियतले मैले यहाँहरूसँग बोलिरहेको छु यो सबै टिमलाई अहिले सबै टिमलाई के अनुरोध गर्न चाहन्छु भने यदि संयोजक पनि ट्र्याकभन्दा बाहिर गयो भने तपाईँहरूलाई अधिकार छ संयोजकबाट हटाउन तपाईँहरूलाई म अधिकार दिन्छु हटाउनुहोस्
तर यो राष्ट्रको भविष्यको लागि एउटा प्रोमिसिङ युवा युवतीहरूलाई चाहिँ हामीले स्पेस दिनुपर्छ। त्यो स्पेस दिनको लागि हामी तयार छौँ। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब म धेरै समय लिन्न, अहिले पनि मैले धेरै कुराहरू गरिसकेको छु। यो पार्टी समयको माग अनुसार उब्जेको पार्टी हो। यो पार्टी मधेस, तराई, हिमाल, पहाडका आम दाजुभाइ दिदीबहिनीहरू, स्वाभिमान दाजुभाइ दिदीबहिनीहरू, इमानदार दाजुभाइ दिदीबहिनीहरू को आह्वानमा यो गठन गरेको पार्टी हो। र यो पार्टीले अर्को एउटा अनुरोध गर्न चाहन्छु, साँच्चीकै तपाईँहरू देशलाई माया गर्नुहुन्छ भने विभिन्न पार्टीमा आबद्ध इमानदार व्यक्तिहरू, विभिन्न पार्टीमा आबद्ध नैतिकवान व्यक्तिहरू, मैले अघि भनेको छु 5% बाँकी हुनुहुन्छ, त्यो 5% पनि आउनुहोस्, हामी छलफल गरौँ र नयाँ सिराबाट हामी अगाडि बढ्न तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। र अन्तमा म देश बाहिर बसेका दाजुभाइ दिदीबहिनीहरू, देशभित्र रहेका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हाम्रो नयाँ जेनेरेसनको भविष्यको लागि, छोरा छोरीको भविष्यको लागि, यो राष्ट्रलाई जोगाउनको लागि हामी एकजुट भएर अगाडि बढौँ। र एकदम इमानदारीपूर्वक म सधैँ इम्फ्यासिस गर्छु, इमानदारीमा कम्प्रोमाइज हुँदैन, नैतिकतामा कम्प्रोमाइज हुँदैन। तपाईँले कुनै पनि कष्टमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ढाक्न पाउनुहुन्न। बोली एउटा, गराई अर्को हुँदैन। जे बोल्नुहुन्छ त्यो तपाईँले गर्नुपर्छ र इमानदारितापूर्वक तपाईँ आफूलाई प्रस्तुत गर्नु सक्नुपर्छ। यदि गर्न सक्नु भएन भने तपाईँ यो सुशासन पार्टीमा म लगायत कोही पनि अटाउँदैन। यति भन्दै म सबैलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। अगाडि बढौँ, एउटा चाहिँ यो राष्ट्रको लागि केही दिउँ। यो जन्मेको हामी एकदम जन्मेका छौँ, यो जन्मेको के हो के भन्दाखेरि यो राष्ट्रलाई योगदान दिनको लागि जन्मेको हो, नेपाल आमालाई सेवा गर्न जन्मेको हो। हामी नेपाल आमालाई सेवा गर्न कुनै पनि कसर बाँकी राख्दैनौँ। यो हाम्रो पत्रकार आदरणीय साथीहरूको तर्फबाट 3 करोड नेपालीहरूलाई यो म यहाँबाट चाहिँ कमिटमेन्ट, मेरो डेडिकेसन, मेरो इमानदारिता म त यहाँहरूलाई चाहिँ फेरि सो गर्न चाहन्छु। धन्यवाद, जय सुशासन। हामी सबभन्दा पहिला शिरमा हामी राख्छौँ, राष्ट्रियतालाई शिरमा राख्छौँ, र त्यसपछि हामीले यो हाम्रो देश सुहाउँदो सुशासन, अहिले सबै के छ भने कुशासनले व्याप्त भएर यो देशको यो हालत भएको हो। कुशासनले व्याप्त भएर राष्ट्रियतामा चाख नदिएर अहिले हाम्रो हालत यो भएको छ, र हामी यसरी चाहिँ नयाँ पार्टीको हिसाबले स्थापित हुन बाध्य भएका छौँ। र समृद्धि भएको छ नि, हेर्नुहोस् त अहिले देशको कहाँ पुगेको छ, देशको इकोनोमी कहाँ छ, कहाँ नैतिकताको, कहाँ राजनीतिकहरूलाई त म गर्नेहरूलाई चाहिँ म के भन्ने गरेका छु भने राजनीतिक पेसाकर्मी भने गरेको छु। अब हामी पनि राजनीतिक कर्मी हुन्छौँ। मैले मेरो सम्पूर्ण साथीहरूलाई भनेको छु, तपाईँहरू सेवा गर्ने हो, मेवा खाने होइन। अहिले धेरैजसो राजनीतिकमा लागेका मान्छेहरू पेसाकर्मी भए, मेवा खाए, आम दाजुभाइ दिदीबहिनीहरूलाई केही पनि वास्ता गरेनन्, देशको वास्ता नगरेकोले हामी बाध्य भएर यसरी चाहिँ एउटा राजनीतिक फोर्समा हामीले चाहिँ इस्टाब्लिस हुनु परेको हो। र हामी तपाईँहरूलाई कहिले पनि धोका दिँदैनौँ, यो चाहिँ हामी ग्यारेन्टी गर्छौँ। र हामी टेस्टेड पनि हौँ, फेरि हामी सबै यहाँ छौँ, टेस्टेड छौँ। तपाईँहरूले टेस्ट गरिसकेको मान्छे हामी ढाट्न सक्दैनौँ। हाम्रो मेन आधारै हाम्रो हिस्ट्री सिट हो, हामीले पहिला गरेको चाहिँ देशप्रति गरेको सेवा, त्यसलाई आधार मानेर तपाईँहरूले हामीलाई जज गर्न सक्नुहुन्छ। हामी सबै ठाउँमा हामी आह्वान गरेका छौँ, सम्पूर्ण 3 करोड दाजुभाइ दिदीबहिनीहरू, साँच्चैकै तपाईँले यो देशलाई समृद्ध भएको देख्न चाहनुहुन्छ, यो देशमा सुशासन कायम गर्न चाहनुहुन्छ भने आउनुहोस्। तर हामी अपराध, अपराधी, गुन्डा, तस्कर, भ्रष्टलाई यो हाम्रो टिममा हामी ल्याउँदैनौँ। जसले यो देशलाई माया गर्छ उसलाई ल्याउँछौँ। र चुनावमा अब कसरी चुनाव हुन्छ, सुरुमा चाहिँ स्थानीय चुनाव हुन्छ, त्यहाँ पनि हामी चाहिँ कन्टेस्ट गर्छौँ, प्रदेशमा कन्टेस्ट गर्छौँ, र केन्द्रमा पनि हामी कन्टेस्ट गर्छौँ। कहाँ सकिन्छ, हामी भर्खर सुरु गरेका छौँ, बामे सरिरहेका छौँ, तर जति सक्दो बढी ठाउँमा हामी राम्रा मान्छेहरूलाई चुनावमा
विमानहरूसँग यो देशका भ्रष्टाचारीहरूसँग अपराधिक मेन्टालिटीका मान्छेसँग लडाउँछु। रमेश सर ठ्याक्क यति बेला एउटा विषयलाई लिएर सिङ्गो देश पोलराइज भइरहेको छ, त्यो विषय हो एमसिसी। एमसिसीको विषयमा तपाईँहरूको पार्टीको धारणा? हाम्रो एमसिसीको विषयमा यो राष्ट्रको एउटै आवाज हुनुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ। हामीलाई विदेशी पैसा चाहिएछ, हामीले चाहिँ डेभलपमेन्टको लागि चाहिँ विदेशी पैसा चाहिन्छ, तर राष्ट्रिय एकता हुनुपर्छ सबैको। राष्ट्रिय सहमतिमा एमसिसी पारित हुनुपर्छ भने राष्ट्रिय समितिमा 3 करोड नेपालीले पारित हुन्छ भने पारित हुनुपर्छ। धन्यवाद। हाम्रो केही छैन, हामी धर्ममा विश्वास गर्दैनौँ, हामी धर्मको नाममा राजनीति गर्न चाहँदैनौँ। यो देशमा सबै छन्, हिन्दू छन्, मुस्लिम छन्, क्रिस्चियन छन्, बौद्ध धर्मावलम्बी छन्। हामी हाम्रो सबभन्दा ठुलो कुरा ह्युम्यानिटी हो, मानवता हो, त्यो मानवतालाई अक्षर से पालन गर्छौँ। र यो देशमा 800-900 सांसदको आवश्यकता छैन, यो देशमा कम सांसदहरूको आवश्यक छ। त्यसमा पनि हामी भिजिट गर्छौँ र हामी यो के अरे राज संस्थाको पक्षमा हाम्रो सुशासन पार्टी हुँदैन। यस संहिताको संहिताको विषयमा हामीले चाहिँ वैज्ञानिक तरिकाले हिमाल पहाड तराईलाई मनोवैज्ञानिक हिसाबले हामी जोड्न चाहन्छौँ। हामी इन्टिग्रेटेड नेपाल भएको हेर्न चाहन्छौँ। यो 7 प्रदेश, यदि सानो देशमा 7 प्रदेशको कन्सेप्टमा हामीलाई चित्त बुझेको छैन। हामी यसमा डिस्कस गर्छौँ, जनतासँग डिस्कस गर्छौँ, आम नागरिकसँग डिस्कस गर्छौँ, अरू पार्टीसँग पनि डिस्कस गर्छौँ। यदि देशलाई साँच्चीकै माया गर्ने हो भने के गर्दा बेस्ट हुन्छ, त्यो पक्षमा सबै पार्टीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो मान्यता हो।